नमस्कार, क्यापिटल टेलिभिजन को टप 20 मा यहाँलाई स्वागत छ। म प्रतीक नेउपाने। सुरु गरौं अहिलेसम्मका टप 20 समाचारहरू। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष प्रचण्ड बीच भेटवार्ता, भेटघाट यसअघि हुने गरेको भेटघाटकै निरन्तरता रहेको प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाको भनाई। पार्टीभित्रको आन्तरिक विवाद चुलिँदै गएपछि प्रधानमन्त्री ओलीद्वारा पार्टीभित्रकै नेतासँगको भेटलाई तीव्रता। गृहमन्त्री रामबहादुर थापालाई भेट्न मन्त्रीको सरकारी निवास पुलचोकमा। भेटमा भौतिक पूर्वाधार मन्त्री बसन्त नेम्बाङ तथा स्वास्थ्य मन्त्री भानुभक्त ढकाल पनि सहभागी। कङ्ग्रेस सभापति शेरबहादुर देउवा र जनता समाजवादी पार्टीका शीर्ष नेताहरूबीच भेटवार्ता। संसदको अधिवेशन, सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश लगायतका विषयमा छलफल। डिजिटल नेपाल फ्रेमवर्क सम्बन्धी अवधारणा कार्यान्वयनमा चुनौती रहेको सञ्चार मन्त्री पार्वत गुरुङको भनाई। अवधारणालाई साकार बनाउन दुर्गम क्षेत्रमा पनि प्रविधिको प्रयोग बढाउँदै जानुपर्नेमा जोड। डिजिटल नेपाल फ्रेमवर्क सम्बन्धमा सरकारले अगाडि सारेका नीतिहरूमा कुनै अपूर्णता भएमा सुझाव दिन अर्थमन्त्री विष्णुप्रसाद पौडेलको आग्रह। सूचना तथा सञ्चार प्रविधि नीति 2072 कार्यान्वयनको क्रममा भएका अनुभवहरूबाट पाठ सिकेर नयाँ नीति अवलम्बन गर्न जरुरी रहेको व्यवसायीहरूको भनाई। विगतमा छुट्याइएको नेपालको जमिन समेटेर नक्सा सार्वजनिक गर्न आफूले निकै ठुलो चुनौती झेल्नु परेको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अरियालको भनाई। नक्सा जारी गर्ने सन्दर्भमा काम गर्दा निकै ठुलो प्रलोभन र धाक धम्कीको समेत सामना गर्नु परेको खुलासा। पार्टीभित्रको विवाद हल हुने र पार्टी एकताबद्ध ढङ्गले अघि बढ्ने नेकपा स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री सोमप्रसाद पाण्डेको दावी। नेताहरूबीच सघन छलफल तथा वार्ता भइरहेकाले विवाद छिट्टै हल हुनेमा आफू पूर्ण विश्वस्त रहेको भनाई। शनिबार देशभर थप 710 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 1175 जना निको भए, 12 जनाको मृत्यु। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 9000 भन्दा कम। सबैभन्दा प्रभावित प्रदेशहरू बागमती, गण्डकी र लुम्बिनीमा अरू प्रदेशका तुलनामा आइसियु र भेन्टिलेटरमा धेरै बिरामी। हिन्दू राष्ट्र र राजसंस्था पुनस्थापनाको माग गर्दै राप्रपाले पुस 17 गते काठमाडौँमा प्रदर्शन गर्ने। राजाको पक्षमा उठिरहेको आवाजहरूमा पनि समर्थन रहेको अध्यक्ष पशुपति शमशेर राणाको भनाई। कोरोना भाइरस महामारीका कारण पेसाब व्यवसायमा समस्या भोगेका व्यवसायीहरू एकताबद्ध भएर आन्दोलनको घोषणा। व्यवसायीको समस्या समाधान गर्न सरकार उदासीन भएको भन्दै माग पूरा गर्न 7 दिनको अल्टिमेटम। वर्षमा 44 लाखको न्यानो कपडा विपन्न ज्येष्ठ नागरिकलाई बाँड्ने प्रशासनको निर्णय। एकजनालाई एउटा टोपी, हाइनेक र कम्बल दिइने। जोर बिजोर प्रणाली हटेसँगै सडकमा गाडीको चाप बढेपछि काठमाडौँमा थप ट्राफिक प्रहरी परिचालन। 1474 जना ट्राफिक प्रहरी सक्रिय। चिनसँग सहकार्य गरेर प्रदेश राजधानीको गुरु योजना बनाउने लुम्बिनी प्रदेश सरकारको तयारी। चिनिया अनुभव र प्रविधिमा सहयोग गर्न चिन सरकार तयार। साउदीमा 11 वर्षसम्म बन्धक भएकी झापाकी लीलामाया धिमालको उद्धार। 11 वर्षसम्म बिना तलब काम मात्र लगाइएको खुलासा। हुम्लामा फल्ने कालो मार्से चामलको माग बढेसँगै मूल्यमा पनि वृद्धि। चामलको भाव प्रति क्विन्टल 25,000 रुपियाँ पुग्यो। अमेरिकी खाद्य तथा औषधि प्रशासनद्वारा मोडर्नाको कोरोना खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति। रोग नियन्त्रण तथा रोकथाम केन्द्रले भने अनुमति दिन बाँकी। अफगानिस्तानको खजानी राज्यमा बम विस्फोट, 15 जना बालबालिकाको मृत्यु। विस्फोट दुर्घटनावश भएको तालिबानको भनाइ। कोभिडका कारण रोकिएको क्रिकेट खेलले बिस्तारै गति लिने क्यानका अध्यक्ष चतुरबहादुर चन्दको भनाई। नेपाल प्रिमियर लिगको तयारी भइरहेको जानकारी। र नेपालका पूर्व कप्तान पारस खड्का टी10 लिग क्रिकेटको टोली अबुधाबीको इमर्जिङ ट्यालेन्ट मेन्टरमा नियुक्त, टिमको कोचिङ स्टाफको रूपमा रहने। हौस् त, क्यापिटल टप 20 अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।